हेलो एभ्रिवान जावास्क्रिप्ट सिरिजको टेन मा पार्ट 10 हो कि 11 हो 11 मा चाहिँ अब हजुरहरूलाई स्वागत छ हैन। आज चाहिँ हामीहरू चाहिँ फर इच लुपको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ है। सुरुमा चाहिँ अहिलेसम्म हामीले चाहिँ कन्डिसनल स्टेटमेन्टको बारेमा बुझिसक्यौँ हैन। आज चाहिँ हामीहरू चाहिँ लुपिङ चाहिँ हामीहरू जावास्क्रिप्टमा चाहिँ कसरी लुप लाउन सकिन्छ भन्ने कुरा चाहिँ हामी आज सिक्न गइरहेका छौँ। जस्तै अब अहिलेसम्म हामीले सिकेको भनेको चाहिँ जस्तै एउटा कुनै एउटा कन्सोल लक गर्नु पऱ्यो अरे जस्तै एउटा हैन। अब जस्तै कन्सोल लक 1 गऱ्यो भने हाम्रो 1 प्रिन्ट भयो नि हैन। जस्तै अब ओपन विथ लाइभ सर्भर गर्छु मैले अनि यसलाई इन्स्पेक्ट गर्छु हैन। 1 आयो हैन। जस्तै अब हामीलाई चाहिँ के पर्यो भन्दाखेरि हामीलाई चाहिँ 1 देखि 100 सम्म केही नम्बर प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ हामीले त्यहाँ त 100 वटा लाइन अफ कोड लेख्नु पऱ्यो नि त हैन। त्यो त राम्रो मानिँदैन नि त प्रोग्रामिङको टर्ममा। हामीले त्यो जतिसक्दो प्रोग्रामिङ भनेको चाहिँ राम्रो हैन, अनि त्यसपछि अलिकति छोटो हुनु पऱ्यो भन्ने राम्रो मान्छौँ नि त हामीले। त्यसको लागि चाहिँ हामीले कसरी चाहिँ त्यस्तो काम गर्न सकिन्छ भन्नेको चाहिँ विथ द हेल्प अफ दिस लुप के हैन। देयर आर डिफ्रेन्ट टाइप्स अफ लुप हैन। एउटा चाहिँ फर लुप भयो, अर्को चाहिँ वाइल लुप भयो, अनि डु वाइल लुप भयो हैन। फरभित्र अर्को फर इज लुप पनि छ हैन। आज चाहिँ हामीहरू चाहिँ फर लुपको बारेमा चाहिँ हामी बुझ्न गइरहेका छौँ है। फर लुपको बारेमा सुरुमा चाहिँ फर लुप लेख्दाखेरि चाहिँ जस्तै पहिला चाहिँ हामीले फर भन्ने किवर्ड लेख्छौँ, त्यसभित्र चाहिँ 3टा स्टेटमेन्ट हुन्छ हैन। स्टेटमेन्ट 1 हुन्छ एउटा। यसपछि हामीले कुनै पनि यो एउटा लाइन टर्मिनेट गर्नलाई हामीले के लेखिरहेको हुन्थ्यो, जहिले पनि यो लेखिरहेको हुन्थ्यो नि हैन। यो स्टेटमेन्ट 1 सकेपछि चाहिँ फेरि सेमिकोलन दियो हैन। अब फेरि के दियो, स्टेटमेन्ट 2 हैन। स्टेटमेन्ट 2 भयो अनि त्यसपछि स्टेटमेन्ट 3टा स्टेटमेन्ट हुन्छ भने बुझ्नुहोस् है। यो फर लुपमा फर लुपमा चाहिँ 3टा स्टेटमेन्ट हुन्छ। यो चाहिँ यसको सिन्ट्याक्स सम्झिनुहोस् न। सुरुमा चाहिँ यो फर स्टेटमेन्ट 1 को काम चाहिँ के भन्दाखेरि यो लुप चाहिँ कुन चाहिँ भ्यालुदेखि सुरु गर्ने भन्ने कुरा भयो। जस्तै फर इक्जाम्पल चाहिँ फर सुरु गऱ्यो अनि स्टेटमेन्ट 1 मा चाहिँ लेट आई इक्वल्स टु 0 भनेको चाहिँ के भयो, आईको भ्यालु सुरुमा चाहिँ 0 बना भनेको भयो हैन यो। अनि सेकेन्ड स्टेटमेन्ट भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ कन्डिसन भयो। अब जस्तै अब कन्डिसन लुप त चलिरहेको छ नि त, नत्र एउटा कन्डिसन त इन पोइन्ट त हुनु पऱ्यो नि हैन, टर्मिनेट हुनु पऱ्यो नि त लुप त, नत्र भने त हाम्रो त अब लुप त चले गर्ने भयो हैन। अनि आउट अफ मेमोरी पनि हुनसक्छ, यस्तो चले गऱ्यो भने त हैन। त्यही भएर चाहिँ त्यस्तो चाहिँ हामीले लेख्नु हुँदैन हैन। यो लुप चाहिँ कतै गएर टर्मिनेट त हुनु पऱ्यो नि हैन। त्यही भएर चाहिँ अब कन्डिसन लाउनु पऱ्यो, आई इज लेस देन 10 भने नि हैन। के भयो भन्दाखेरि हजुरको लुप चाहिँ यो 10 चोटि चल्छ कि, किन भन्दाखेरि सुरुको भ्यालु भनेको 0 भयो हैन। अनि त्यसपछि यो 10 नौदासम्म चाहिँ हामीले यो चलाउने हैन। अब थर्ड कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि अब यसको भ्यालु चाहिँ हामीले बढाउने हैन। के हो, किन भन्दाखेरि यसको भ्यालु बढेन भने त जहिले पनि आईको भ्यालु 0 भइरहेको छ नि त हैन। लुप फेरि चले गर्छ कन्डिसन राखे पनि। अब जस्तै यसमा चाहिँ अब आईको भ्यालु हामीले बढाउने हैन। आईको भ्यालु बढाउनलाई चाहिँ हामीले यो आई प्लस प्लस गऱ्यो भने चाहिँ आई भनेको चाहिँ आई प्लस 1 र आई प्लस प्लस गर्नु चाहिँ एउटै हो है। आई भनेको चाहिँ आई प्लस 1 गर्नु र आई प्लस प्लस गर्नु चाहिँ एउटै नै हो कि हैन। यो आई प्लस प्लस गर्नु भनेको पनि एउटै नै हो। यसले पनि यसको भ्यालु चाहिँ 1 ले इन्क्रिमेन्ट गरिदिन्छ हैन। जस्तै सुरुमा चाहिँ यसको भ्यालु कति छ, 0 छ। अब यो लुप चल्छ हैन। सुरुमा 0 हुँदाखेरि कन्डिसन चेक गर्छ, 0 इज लेस देन 10 भयो नि, ट्रु भयो नि हैन। त्यही भएर चाहिँ अब यहाँ कन्सोल लक गरौँ है। कन्सोल लक गरेर आईको भ्यालु प्रिन्ट हानौँ हैन। अब यसमा चाहिँ के हुन्छ भन्दा सुरुमा चाहिँ के भयो भन्दाखेरि आईको भ्यालु 0 भयो हैन। 0 इज लेस देन 10 भनेको ट्रु भयो। ट्रु भएपछि यो कन्डिसन रन भयो। अर्कोचोटि लुप चल्दाखेरि चाहिँ यो भ्यालु पहिला इन्क्रिज हुन्छ कि अब हैन। आईको भ्यालु कति भयो अब हैन, आईको भ्यालु चाहिँ कति भयो, 1 भयो नि हैन। अब फेरि के गर्छ, अब यो लुपमा चाहिँ जाँदैन। यो जुन चाहिँ स्टेटमेन्ट 1 छ नि, स्टेटमेन्ट 1 चाहिँ जहिले पनि एकचोटि मात्र चल्छ के। स्टेटमेन्ट 1 हैन एकचोटि मात्र चल्छ। अब हजुरको स्टेटमेन्ट 2 भनेको चाहिँ कन्डिसन हो, जहिले पनि चल्ने भयो। स्टेटमेन्ट 3 र 2 चाहिँ जहिले पनि चल्ने भयो कि हैन। अब यसमा चाहिँ यसरी काम गरिरहेको हुन्छ। अहिले पछि हजुरलाई हेर्न सजिलो होस् हैन। यो भयो, त्यतै गयो। अनि त्यसपछि यो चाहिँ बुझ्नु भयो नि अहिलेसम्म भनेको आईको भ्यालु चाहिँ सुरुमा 0 हुन्छ हैन। अनि 0 इज लेस देन 10 भयो, यो कन्डिसन ट्रु भयो। आईको भ्यालु बढायो हैन। अनि त्यसपछि यहाँ के भयो भन्दाखेरि हजुरको 0 प्रिन्ट भयो हैन। सुरुमा आईको भ्यालु 0 हुन्छ नि त। अनि फेरि आईको भ्यालु अर्को लुपमा चाहिँ के गर्छ भन्दाखेरि
यो भएपछि फेरि i को भ्यालु बढाउँछ हैन i को भ्यालु बढाएपछि चाहिँ 1 भयो हैन अनि यो अब रन हुँदैन भनेको थिएँ नि मैले स्टेटमेन्ट 1 चाहिँ एकचोटि मात्र रन हुन्छ भनेर अब यहाँ गयो अब 1 इज लेस देन 10 भयो यो ट्रु भयो हैन अब ट्रु भयो भनेपछि फेरि 1 पनि प्रिन्ट गरे हैन अब जस्तै अब यो यस्तो बढ्दै बढ्दै 9 मा पुग्छ हैन 9 भनेको चाहिँ लेस देन 10 भयो त्यो रन हुन्छ अनि फेरि भ्यालु बढ्छ 10 पुग्छ हैन 10 इज लेस देन 10 हो त हैन नि त्यसपछि यो कोड चाहिँ एक्जिक्युट हुँदैन के हैन अब यसको रिजल्ट चाहिँ के आउँछ भनेर हजुरले गेस गरिसक्नु भयो होला हैन यसको रिजल्ट चाहिँ यो 1 चाहिँ माथिको आएको कन्सोल लक गरेछ नि यहाँ यसलाई यस्तो गर्दियौँ हैन अब चाहिँ के 0 देखि 9 सम्म आयो नि हैन बुझ्नु भयो नि 0 देखि 9 सम्म कसरी आयो भन्दा सुरुमा चाहिँ 0 भ्यालु प्रिन्ट भयो अनि फेरि भ्यालु बढ्यो हैन भ्यालु बढेपछि फेरि चेक गरे कन्डिसनमा हैन 1 इज लेस देन 10 अनि 2 3 4 हुँदै जान्छ यो भ्यालु चाहिँ हैन अनि लास्टमा 10 मा पुग्छ हैन 10 को भ्यालु इज लेस देन 10 भएन नि त हैन कन्डिसन फल्स भयो नि त 10 लास्टमा त यसको भ्यालु 10 सम्म पुगिसकेको हुन्छ नि त अब यसमा चाहिँ 10 बसिरहेको हुन्छ 10 इज लेस देन इक्वल्स टु 10 भएको चाहिँ फल्स भयो नि त हैन त्यही भएर चाहिँ के भयो भन्दाखेरि लेस देन इक्वल्स टु हैन 10 इज लेस देन 10 भयो नि त यो कन्डिसन के भयो फल्स भयो भनेपछि त हाम्रो यो कन्डिसन यो कोड चाहिँ एक्जिक्युटै हुँदैन कन्सोल लगै हुँदैन नि त त्यही भएर चाहिँ हाम्रो टर्मिनेट भएको हो के हैन यसको चाहिँ हामीले लुपको फर लुप चाहिँ बुझ्नुपर्ने यति नै हो हैन कसरी काम गर्छ भन्ने कुरा बुझ्नुपर्ने हो अनि त्यसपछि हामीहरु चाहिँ नेक्स्टमा चाहिँ व्हाइल लुप बुझ्नेछौँ है त यो बुझ्नु भयो हजुरले फेरि एकचोटि हेर्नु चाहिँ बुझ्नु भएन नि हस् थ्यांक यू